चरणमा थियो, तर मलाई उहाँले केही पनि भन्नु भएन। बिरामी भएको कुरापछि मात्रै मैले जुन फागुनमा उहाँ बिरामी भएपछि मात्रै थाहा पाएँ। हेर्नु म त यसरी बिरामी भएको थिएँ, त्यो बेलामा पनि भन्नुभएको थियो मलाई। र उहाँले धेरै दुःख गरेर चाहिँ उहाँले चाहिँ यो फिल्मलाई चाहिँ पुरा गर्नुभयो। चलाउन चाहिँ मैले बिरेनलाई पनि भने बाबु फिल्म अलिक छिटो चलाउनुपर्छ, पुरानो हुन्छ कि बाबु भनेर मैले धेरै कुरा पहिला पनि भन्ने गर्थेँ। तर अहिले र अब समय अब जे जस्तो भए पनि फिल्म चल्नमा छ यो फिल्म चाहिँ। आज मैले एउटा कुरा के भन्छु भने, उहाँले आफ्नो सन्तानलाई असाध्यै धेरै माया गर्नुहुन्थ्यो, छोराछोरीलाई असाध्यै धेरै माया गर्नुहुन्थ्यो। र यो फिल्ममा पनि बाबुले छोरालाई कस्तो माया गर्नुपर्छ र कति माया गर्छ भन्ने चाहिँ उहाँले अलिकति त देखाउनु खोज्नु भएको छ। उहाँले चाहिँ अति माया गर्ने सन्तानलाई, अनि यसमा त्यस्तो छ। आज चाहिँ यो फिल्मको चल्ने कुरामा पनि अघि त्यो मनोज बाबुले भन्नुभयो, मैले पनि धेरैचोटि कराई फिल्म चल्ने बेलामा पनि मैले केही पनि थाहा पाइनँ, चलेको पनि आएको पनि थाहा पाइनँ, गएको पनि थाहा पाइनँ। त्यतिखेर म पिरमै थिएँ, मैले दुःखमै थिएँ, मैले केही कुरा थाहा पाउन सकिनँ। अहिले चाहिँ मैले चाहिँ एक हप्ता अगाडि मलाई बिरेनले फोन गर्नुभयो, भाउजू फिल्म यसरी चलाउन लागौँ, यस्तो गर्न लागौँ, अब फिल्म चलाउनु पर्छ, तपाईँले पनि एक दुई शब्द बोलिदिनुहोस् भन्नुभयो। अनि मैले थाहा पाएँ कि अब हाम्रो फिल्म चाहिँ दुई तिनवटा फिल्मसँग जुत्दैछ अरे भनेर थाहा पाएपछि मैले चाहिँ हाम्रो विकास सरलाई फोन गरेँ। विकास सरलाई भने, सर यो फिल्म त जुदाउन हुँदैन, किनभने तपाईँ र शिव सर भनेको दुईजना चाहिँ असाध्यै निकट एकदम मिल्ने साथी हो तपाईँहरू, तपाईँको फिल्मको स्क्रिप्ट अझै मसँग छ, मैले राखिरहेको छु भने हामीले नजुदाइकन फिल्म चलाउनुपर्छ। हाम्रो चितवन भनेको चितवनको इन्द्रदेव हल चाहिँ मैले पाउनुपर्छ, चितवनको इन्द्रदेव हलमा फिल्म चलाउनुपर्छ भनेर विकास सरलाई पनि मैले रिक्वेस्ट गरिसकेको छु। र मैले विक्रम पराजुलीलाई पनि भने, बाबु फोन गरेँ मैले एक हप्ता अगाडि, बाबु फिल्म त जसरी पनि इन्द्रदेवमा लगाउनुपर्छ है, किनभने त्यो एरिया भनेको हाम्रो एरिया हो, सबैजनाले फिल्म हेर्न जाने भन्दा मैले पनि पराई फिल्म हेर्न पाइनँ, किनभने एक हप्तासम्म भिड हुन्छ, एक हप्तापछि चाहिँ बल्ल फिल्म हेर्ने भनेर हामीले सोच्दा सोच्दै सोच बनाउँदा बनाउँदै शुक्रबार मैले चाहिँ जहिले पनि हामी ग्रुपमा फिल्म हेर्न जान्थ्यौँ, अनि ग्रुपमा शुक्रबार फिल्म हेर्न जाँदा त अर्को फिल्मको प्रचार आयो। तर यो फिल्मलाई चाहिँ कसैले नजुदाइकन, अब उहाँको अन्तिम फिल्म हो, लास्ट अब यो फिल्ममा चाहिँ उहाँको सपनाहरू, यो गानामा पनि सङ्गीत गर्दाखेरि घरमै सल्लाह गर्नुहुन्थ्यो उहाँले, अनि उहाँले भन्नुहुन्थ्यो त्यो बादल भन्दा पारी भन्ने गाना चाहिँ, यो चाहिँ सायदै मलाई चाहिँ लोहरी सुनाउनुहुन्थ्यो मेरो हजुरआमाले, यसरी चाहिँ गरौँ है बाबु भनेर उहाँलाई भन्नुहुन्थ्यो सङ्गीतकार बाबुलाई। उहाँको धेरै सपनाहरू, धेरै सोचहरू चाहिँ यो फिल्मभित्र गएर हलमा गएर चाहिँ हेर्नु नमस्कार भनेरै मैले हात जोडेर, किनभने कामहरू त जोडेर जानुभयो उहाँ चाहिँ। अब अहिले हाम्रो चाहिँ अगाडि नभए नि सधैँ उहाँ हाम्रो मनमा हुनुहुन्छ, मनमा हामीले चाहिँ माया गर्ने मान्छेहरूले त उहाँको नजिकको मान्छेहरूले आँखासम्म गरेर एकचोटि हेऱ्यो भने उहाँलाई चाहिँ अवश्य देखिन्छ। कहिले हामीलाई छोडेर गए पनि उहाँ जुनको सुन हिँड्दै गर्छु, बत्ती बाल्छु, उहाँको फोटोमा नमस्कार गर्छु, तिमी मनमा छौ है बाबा भन्छु, भोग्छु, नमस्ते गर्छु मैले, तर मलाई सद्बुद्धि देऊ भन्छु। उहाँसँग मैले धेरै कुरा सिकेको छु, उहाँले भन्नुहुन्थ्यो आँसु नदेखाऊ गेर्नु कहिले पनि, हार्दा मात्रै आँसु देखाउने हो, जुन मान्छेले गल्ती स्वीकार्न सक्दैन डाखा हुन्छ अनि मात्रै आँसु देखाउनु गर्नु। अहिले मैले साँच्ची नै मैले हारेको छु, मलाई माया गर्ने मान्छे मैले, त्यही भएर चाहिँ मैले सबैलाई भन्छु यो फिल्ममा नजुदाइकन, कसैले चाहिँ यताउता डिस्टर्ब नगरिकन चाहिँ एक्लै चल्न दिने हो भने यो फिल्म राम्रो बनाएको छ, मैले हेरिसकेको छु, मैले धेरै पहिला चाहिँ हेरेको फिल्म एकदम राम्रो बनाएको छ, र यो पुरस्कारको कुरा छ साँच्ची नै शिव रेग्मीलाई सबैले माया गर्नु हुँदो रहेछ भन्ने कुरा, तर कमसेकम वर्षमा एकचोटि भए पनि त शिव रेग्मीलाई सम्झिने बाटो भयो फिल्म लाइनमा सबैजनाले सम्झिनु हुँदो रहेछ। तर उहाँलाई मैले चाहिँ 29 वर्ष सङ्गत गरेँ, मैले सङ्गत गर्दाखेरि उहाँले सिनेमा भन्दा र न अहिले दसैँमा नवमीको दिनमा चाहिँ डक्टरहरूले पनि उहाँलाई छैन हुँदैन भन्दा पनि उहाँले बाँच्नुभयो, उहाँको होस आयो। तर केशव बाबु यहीँ हुनुहुन्छ, केशव बाबुलाई भन्नुभयो, केशवजी म त स्वर्ग गएर आएको इन्द्रलोक गएँ, अब मैले यस्तो फिल्म बनाउँछु, मैले यस्तो फिल्म बनाउँछु, राम्रो फिल्म बनाउँछु भनेर उहाँले
र मैले उहाँको छोरालाई भनेको छु, बाबु मेरो घरले मेरो बलले तिमी डक्टर गर्न गयो, तर ड्याडीको इच्छा तिमीलाई चाहिँ फिल्म लाइनमा ल्याउनु थियो, ल्याउनुहुन्छ जस्तो लाग्थ्यो बाबु, तर अब तिमीले ड्याडीको सपना पुरा गरेर एउटा फिल्म चाहिँ बनाऊ है भनेको छु, र कस्तो गर्छ के गर्छ, तर उहाँको चाहिँ अनुहार बानी व्यवहार सबै ड्याडीको जस्तो छ, एउटा कालो म जस्तो मात्रै हो, धेरै बोल्दैन, तर अबको दुई वर्षपछि चाहिँ एउटा फिल्म बनाऊ है बाबु, ड्याडीको सपना पुरा गर है भनेको छु।